आवे मजा नाचे कन्हैया आवे मजा जय हो नाचे कन्हैया आवे मजा नाचे कन्हैया आवे मजा दिन दिन बाजे बाजा दिन बाजे बाजा नाचे कन्हैया आवे मजा नाचे कन्हैया आवे मजा जय हो नाचे कन्हैया आवे मजा नाचे कन्हैया आवे मजा दिन बाजे कन्हैया आवे मजा नाचे कन्हैया आवे मजा यो हाम्रो भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय कार्यालय दमकझार झापा कोशी प्रदेश 1 मा भगवती माताको मन्दिरको प्राङ्गणमा हामीले यसरी भजन कीर्तनको कार्यक्रम राख्दै यहाँ व्यासमा आसीन श्रद्धेय गुरुदेव उहाँ चेतन आचार्यज्यू हुनुहुन्छ भने त्यस्तै यहाँ पण्डित श्री जयराम भट्टराईज्यूको उपस्थिति रहेको छ। उहाँ आफै संयोजक पनि हुनुहुन्छ र त्यस्तै गरी यहाँ भक्तजनहरूको घुइँचो लागेको छ, सबै छमछमी नाचिरहनु भएको छ। हेर्न सक्नुहुन्छ
सक्नुहुन्छ दर्शकबिन तपाईहरुले यो दृश्य एकदम मनोरम दृश्य छ भगवती माताको कृपा वर्षेको छ भट्टराई कुलवंश प्रतिष्ठानमा कुलको कृपा वर्षा भएको छ त्यस्तै गरी भगवती माताको कृपा को वर्षा भएको छ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ भक्तजनहरूको भिड छ एक आपसमा कीर्तन गर्नलाई तछाड मछाडको कार्यक्रम भइरहेको छ त्यस्तै यहाँ सचिवालय यहाँ हाम्रा पदाधिकारीज्यूहरू हुनुहुन्छ यहाँ पदाधिकारीज्यूहरू हुनुहुन्छ सचिवालयको यहाँनिर र पण्डालमा पनि मान्छे नअटेको अवस्था छ बाहिरतिर पनि यत्रतत्र मान्छेहरू भक्तजनहरू बाहिरतिर पनि छरिएर बस्नु भएको छ कोही आउनु हुँदैछ भने कोही जानु हुँदैछ कोही भित्र बसेर उकुस मुकुसको अवस्था छ सबै पण्डालभरि भराउ छ सम्पूर्ण दर्शकहरू अझै हाम्रो 24 गते बिहिबार र फुलपातीको दिनसम्म यो कार्यक्रम चल्ने भएकोले समस्त भक्तजनहरूले यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।